Hello, Namaste everyone. Hami as Australia ko Sydney ma chhau. Carpool ko episode, second episode. Liera tapai haru ma chai sakeko chha tapai le hernu bhayo hola. Hamro singer Samir Acharya sanga hamle first episode gareka thiyau Carpool talk ko. Yo chha second episode ma aaja tapai haru hununcha. Hami sanga hununcha. Tapai le frame ma dekhi saknu bho athawa thumbnail herera pani patta lai saknu huncha hola pachi haina. Tyo ta bhayhalyo hami sanga Almoda Rana Uprety, Nepal ko ekdamai singer, top singer haina, waha ko ekdamai super hit geet haru. Flop gitai chaina hola tapai ko hai. Carpool karaoke करने वाला idea ना immediately हमने impromptu कराया खास ही I hope everyone will enjoy because of business तेरे दाल करा हुआ है लो तेरे दाम रो गॉप सुने रहा वो कहते लाइफ फुर्सत से यार नुस्ता है ना फुर्सत है ना वो मिला रहे नुस्ता है ना फुर्सत था ना हम रो गॉप सुन दिन नुस्ता ही नहीं हो बने बने को अनि जितने सुबह Brisbane का हम रो सोचे राम रो भाई हो Brisbane के सो देने राम रो भाई अनि अब भोलि को सिडनी सो कति को एक्साइटेड हुनुहुन्छ तपाई मोहम्मद अनि राहुल जी वी आर fully excited हाम्रो बहिनी हुनुहुन्छ a lot of surprises waiting for you किनकि धेरै जना आर्टिस्टहरु आउनु भएको छ अनि के तपाईले भन्नु भएको थियो नि त अघि यो चाहिँ इट्स अ कलेक्टिभ एफर्ट हो हामीबाट पनि अनि हामीले चाहिँ के गर्न खोजेको कुराहरु हजुर अघि कन्सर्ट भन्नुभयो कि इट्स नॉट ओन्ली फर नेपालीज न्यू इयर नेपालीहरुको लागि मात्र हैन कि अब हामीले यसलाई चाहिँ एकदमै ग्लोबल कम्युनिटीमा पनि फैलाउँ भन्ने कुराहरु उहाँले गर्नुभयो आई वाज रियली इम्प्रेस्ड बाई द्याट आइडिया है किनकि फरेनर साथै हामीले एउटा जनवरी फर्स्ट मनाउँछौँ भने सबैले हाम्रो नेपाली न्यू इयरको पनि एउटा टेस्ट दिउँ किन चाइनिज न्यू इयर पनि सबैले हामीले मनाइरहेको हुन्छ विदेशमा बस्दाखेरि हामी मल्टिकल्चर कन्ट्रीमा बसिसकेका छौँ सबैलाई रेस्पेक्ट दिँदै आफ्ना कला संस्कृतिलाई पनि जोगाइराखौँ न सो इट्स अ कस्मोपोलिटन काइन्ड अफ इभेन्ट विच वी आर ट्राइङ टु डु होइन किनकि अब सबैलाई रिच होस् अब किनकि हामीले एन्ट्री फीहरू पनि एन्ट्री पनि फ्री राखेका छौँ हामीले होइन भन्छ नि मान्छे बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्छन् अब जस्तो चाइनिज न्यु इयर अस्ट्रेलियामा किन मनाइन्छ त यति भव्य किन हुन्छ उनीहरूले बोले आफ्नो सोकेस गरे उनीहरूले आफ्नो कला संस्कृतिलाई यो यो ठाउँमा ल्याएर सोकेस गरे हामी नेपाली पनि कम छैनौँ नि 1.5 लाख पुगिसकेको छ अस्ट्रेलियामा नेपालीको पपुलेसन होइन यो हामी सोकेस गरौँ राम्रो कुराहरू किन यहाँ आएर वेस्टर्न कल्चरलाई मात्र फलो गर्दैमा ठुलो भइन्छ भन्ने छैन नि रेस्पेक्ट अनि त्यसपछि अरूलाई पनि हामीले सपोर्ट गर्दै अरूको पनि सम्मान गर्दै आफ्नो कला संस्कृतिलाई जोगाउँ भनेर यो फेस्टिभल गर्दैछौँ होइन फ्री इन्ट्री रहेको छ अब फेस्टिभलको कुराहरू छँदैछ होइन फेस्टिभलको कुराहरू भइ नै हाल्यो फ्लो त हामी बवालै गर्छौँ भोलि चाहिँ सुकै भयो भने सो मस्ट गो अन होइन सो मस्ट गो अन हल्का पानी पर्ने सङ्केत देखिरहेको थियो पानी चाहिँ अस्तिसम्म 70% देखाइरहेको थियो मलाई खासै निद्रा लागेको थिएन तर पनि म ढुक्क थिएँ पानी परे पनि सो मस्ट गो अन बवाल हुनेवाला छ भने म ढुक्क थिएँ पानी परेछ पानी परे पनि खासै फरक नपर्ला अब त्यही नै हो बवाल गर्ने हो होइन अनि पानी चाहिँ अहिले घटिसकेको छ पानी अहिले 20% मात्रै देखाएको छ पानी परे नि परोस् रैला हान्ने होइन
चिउरा मासु छैला खाने पर्छ साथी रहिला हामी भोलि हाम्रो नेपाली फुडहरुको पनि धेरै स्टलहरु हुन्छ हैन होपली अब चाहिँ हामी हल्का कारपुल क्यारियोकी तर्फ पनि लागौ अब अलमडा जीको सुपर हिट गीतहरु मैले भन्नै पर्दैन तपाईले नचिने नयाँ अनुहार हुँदै हैन अलमडा भनेको एउटा नेपाली म्युजिक इंडस्ट्रीको ब्रान्ड हो अलमडा इज जस्ट नॉट अ नेम इट्स अ ब्रान्ड हैन उहाँले आफ्नो लोक यो संगीत क्षेत्रलाई यहाँसम्म यो जुन लेभलमा अहिले आएको छ त्यसमा ल्याउनमा नयाँ प्रयोगदेखि लिएर उहाँ संगीतको विद्यार्थी पनि तपाई है उहाँले मजाले लाइभमा किबोर्डसँगै गीत गाउनुहुन्छ धेरैजना आर्टिस्टहरु ट्र्याकमा गाउनुहुन्छ भने उहाँले लाइभ किबोर्डमा पनि गीतहरु गाउनुहुन्छ उहाँ आफै एरेन्जर पनि हो उहाँ मैले म्युजिक प्रोड्युस लिरिक्स पनि लेख्नुहुन्छ म्युजिक प्रोड्युस पनि गर्नुहुन्छ उहाँको बहुमुखी प्रतिभाका धनी हामीले नराम ले पढेका थियौ छ सात कक्षामा यो शब्द चाहिँ हामीले त्यति बेला सिक्या हो हैन अहिले आएर प्रयोग गर्न पाइयो अहिले आएर प्रयोग गर्न पाइयो अलमडा जीको कारणले हामी यो शब्दको प्रयोग गर्न पाइयो एनीवे अब चाहिँ अलमडा जीको दुई चारवटा हामी सुपर हिट गीतहरुमा कारपुल कारियोकी हान्छौ अनि तपाई कपीराइट चाहिँ हान्नुहुन्न नि फेरि मलाई मैले मेरो च्यानलमा भएको त मैले किन हान्नु र हैन हो अलमडा जीको च्यानलमा जुन जुन गीतहरु छ त्यही त्यही मात्र प्ले गर्छ हामी त्यसो भए हैन किनभने अहिले त डर छ नेपालमा यो मुभी सङहरु मुभी सङहरु भयो भने त्यसको चाहिँ कपीराइट हुन सक्छ कपीराइट मात्र भए त बरु हामी मोनेटाइज गर्ने थिएनौ त्यो केही पनि थिएन कि च्यानललाई उडाइदिन्छ भन्ने डर के नेपालमा त नेपालमा त्यो कपीराइटको एक्ज्याक्ट त्यो मान्छेले अपराध गर्नेलाई पनि सही कानुन छैन त्यो जो पीडित मान्छे हो त्यो मान्छेले पनि सिधै यस्तो च्यानललाई उडाइदिन्छ जस्तो कि त्यो इन्टरनेट ल के पनि छैन कि कभर सबैले गर्न पाउँछ होइन अब हामीले पनि पुरानो कुराहरूलाई नयाँ गरौँ भने नयाँ तरिकाले प्रेजेन्ट गरौँ भने सबैले हुन्छ नि त एक किसिमको हुन्छ तर त्यो हिसाबको रोयल्टी दिने ल तिनीहरू भइदियो भने चाहिँ विदेश मान्छेले पर्मिसन लिएर कभर सङहरू गाउन पाउने अथवा कभर सङको पनि 50-50 त्यो मेकानिजम हुन्छ अनि 50-50 रोयल्टी चाहिँ 50-50 गर्ने धेरै कुराहरू हुन्छ तर नेपालमा छैन अब कसैले छोडिदियो आफ्नो हो चिनेको हो भने ल ठिकै छ भन्ने छोड्ने छैन अर्काको भने उडाइदिउँ न त अब म्युजिक नेपाल अब लगायत ठुलो कम्पनीहरू त नेपालमा हानिदिन्छ न त्यो इभन लोकेसन फोटोहरू पनि होइन अब त्यो एकदमै हानिदिनु चलन छ त्यो रमाइलो पार्ट जोका पार्ट होइन अब ठिकै छ अलमडाजीले गर्नुहुन्न त्यस्तो होइन हामी सँगै छौँ होइन उहाँलाई चाहिँ हुन्छ उहाँको काण्डहरू धेरै छ त्यो नकटौँ विगतका कुरा सकियो हामीले पढेर आएको मान्छे बुझ्छु कि तर कस्तो भने एउटा आफ्नो कल्चरल सङ ट्युनहरूलाई चाहिँ मैले प्रमोट गर्न खोजेको किनकि मैले नयाँ हिसाबले म्युजिक प्रड्युस गर्छु होइन त्यो सबै कहाँ पुगोस् होइन नेपाली कान मात्रै होइन सबै कानमा पुगोस् भन्ने मेरो इच्छा हो तर अब कसैले सपोर्ट गर्नुहुन्छ अब अझै प्योरिस्टहरू भनिन्छ नि जस्तो पुरानो एउटा सोचाइ कन्भेन्सनल सोचाइ भएको त्यहाँबाट मलाई सपोर्टहरू कहिले काहीँ आउँदैन तपाईँ द्याट्स अ डिफ्रेन्ट स्टोरी अहिले चाहिँ हामी सिरियस पार्ट हो भन्दा पनि अहिले चाहिँ भोलिको कार्यक्रमको हुन्छ त्यो त्यो कुराहरू ठिकै छ विगत भयो त्यही विगतले नै हामीलाई पार्ट सिकायो कामले काम सिकाउँछ लागि होइन मैले पनि सरी माग्दै है उहाँले मात्र मागेर तपाईँलाई पुगेन म पनि सरी माग्दैन त्यो हट गर्ने इन्टेन्सन हुन्थ्यो हाम्रो इगो हुन्थ्यो हाम्रो त्यो नराम्रो त्यो सोचाइ त्यो हुन्थ्यो भने हामी उहाँ सायद म्युजिक इन्डस्ट्रीमा लाग्दै लाग्नुहुन्थेन होला त्यस्तो अरू इन्डस्ट्रीहरू पनि छ उहाँको एउटा इच्छा भनेको नेपाली सङ्गीतलाई नेपाली म्युजिक क्षेत्रलाई नेक्स्ट लेभलमा लैजाउँ होइन हिजोका दिनमा हजुरबाले त्यो श्राद्ध गर्ने बेला बिरालो तोरेर श्राद्ध गर्नुहुन्थ्यो भन्दैमा हामीले नि बिरालै खोजेर तोर्नुपर्छ भन्ने छैन क्या किन नयाँ तरिकाले नेक्स्ट लेभलमा लगाइन सकिन्छ होइन कतिपय आफ्ना पुराना संस्कृतिलाई जोगाउँदै थोरै मोडिफाई गरेर होइन यस्तो राम्रो बनाउन सकिन्छ बनाइसक्यो अब बनाएका केही गीतहरू सुन्छ अब हामी कुन गीतमा क्यारियोकी गरौँ ल भन्नुहोस् न फर्स्टमा चाहिँ मेरो च्यानलमा सब सर्वाधिक मन पराएको गीत है किनकि अब अहिले भोलिको प्रोग्राममा पनि एकदम रिक्वेस्ट आएको आइछ मलाई धेरै अगाडिदेखि नै कहिले भेट्ने खै भनेर किनकि आई थिङ्क अस्ट्रेलिया आउनुभएको धेरैलाई रिलेट हुन्छ कि यो सङ्ग होइन किनकि इट्स अबाउट लङ डिस्टेन्स रिलेसनसिप कसैको धेरैको होला एन्ड प्लस वाट आई हियर अबाउट इज इन सिडनी होइन समग्र रूपमा अस्ट्रेलियामा भनौँ न अस्ति मैले थुप्रै कुराहरू सुनेँ किनकि धेरै 65% स्टुडेन्टहरूलाई डिप्रेसन छ होइन किनकि लेफ्ट आउट फिल हुन्छ नयाँ मान्छेहरू गाह्रो छ नि त हो त्यो कुराहरू चाहिँ सायद हुन्छ नि त्यो सङ्गसँग त्यो भाइबहरू छ होला कि अनि त्यही भएर इट्स अ स्याड सङ होइन तर अब अलि लाइटर भाइबमा सिडी गो फर इट के हो हुन्छ हुन्छ हामी अब कहिले भेट्ने खै कहिले भेट्ने होइन त अब कहिले भेट्ने भन्दा हामीसँग त जवाब छ हामी भेट्ने त भोलि रकवेल पार्कमा नै हो तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो मायालुलाई आफ्नो प्रिय मान्छेलाई कहिले भेट्ने त अब अलमडा जीकैमा पर्छ नौ त हाम्रो ब्याकग्राउन्ड डिजे हुनुहुन्छ होइन डिजे सुनिल होइन त अब डिजे सुनिलले बजाइदिनुहुन्छ मजाले गो फर इट डलर बज्यो होइन डलर बज्यो हजुर All right.
I was a musician producer, I was a singer. Plastic dust, they don't give me life.
फ्रीस्टाइल त अब केही छैन अलमोस्ट अब मेरो च्यानलमा भएको राम्रो राम्रो गीतहरू त मैले गाइहालेँ किनेको होइन अब अरू गीत गाउँदाखेरि फेरि के होला फेरि के हो त्यही भएर मैले गरेँ जस यहाँसम्म आइपुग्यो होइन बिसी सक्छ धेरै मिठो कुरा हो कतिवटा कुरा चाहिँ सपोज फर्मल इन्टरभ्यूमा नहुने कुरा चाहिँ मलाई फिल भएको है फर्मल इन्टरभ्यूमा कुरा नहुने खालका यस्तो साथीभाइसँग गाडी चढ्दाखेरि होइन कतै खाना बस्दाखेरि निक्लिन्छ नि त कुराहरू अनेस्ट जेन्युन कुराहरू निक्लिन्छ त्यही भएर मलाई एकदमै आफूले जेन्युनली आफ्नो कुराहरू त एक्सप्रेस गर्न पाएकोमा थ्याङ्क यू सो मच हामी त रमाइलो नै गरियो होइन रमाइलो भयो फेरि हाम्रो चार्ज सकिएको थियो होइन चार्ज सकिने सकिने बेला भयो हाम्रो जुन क्यामेराले खिचिरहेको थियौँ त्यसको चार्ज सकेर अनि हामीले फेरि बिचमा इन्टरप्ट भएर फेरि लास्टमा एन्डिङ चाहिँ गर्नुपर्छ भनेर त्यही कारणले खास यो गऱ्यौँ हामीले अब धेरै धेरै धन्यवाद सबै जति अडियन्सले हेरिदिनु भयो अब थ्याङ्क यू सो मच लाइक टु थ्याङ्क यू सो मच फर लिसनिङ अस फर हुन्छ नि डिलिङ विथ अस यति बेरसम्म हामीलाई खप्नु भयो होइन हाम्रो यो बकवास होइन अब हुन्छ नि कतिवटा इन्टरभ्यू हुन्छ एउटा प्याटर्न हुन्छ आफूलाई हुन्छ नि एकदम फरक तरिकाको भयो त्यही भएर चाहिँ मजा रमाइलो त्यसमाथि सिडनीको अब सिडनीको भ्यू अनि हामीले चाहिँ कार्पुल टक भनेर लास्ट विक मात्र अब टक्क तपाईँ त्यो मेरो इन्ट्रो चाहिँ खतरा छ है भिडियो चाहिँ जस्तो होस् इन्ट्रो चाहिँ टक्क ड्रोन स्रोनले खिचेर होइन हाम्रो समीर आचार्य दाइले नै बनाइदिनु भएको हो त्यो ड्रोन चाहिँ हाम्रो अर्को कुरा मायालु इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ भनेर जुन एउटा भोइस छ त्यो हाम्रो युनिक भोइस हो होइन त्यो नै समीर दाईको हो कि मायालु इन्टरटेनमेन्टलाई यहाँसम्म ल्याउनमा समीर दाईको पनि ठुलो हात छ होइन अब पक्कै पनि उहाँहरू आइदिनुहुन्छ उहाँहरूले सपोर्ट गरिदिन्छ हाम्रो प्रोग्राम भव्य हुन्छ कसको प्रोग्राम भव्य भयो भन्दा मायालुको प्रोग्राम भव्य हुन्छ त्यसको पछाडि मैले अघि नै पनि मेन्सन गरिसकेँ एउटा कुरा हाम्रो टिम वर्क हाम्रो भोलिन्टियर हाम्रो पर्फर्मरहरू हाम्रो होस्ट अनि कलाकारहरूलाई त ठुलो श्रेय जान्छ किन उहाँहरूले आएर बबाल सो गरिदिनुहुन्छ हामीले फोटो भिडियो देखाएर अरू अरू प्रोग्रामको लागि तपाईँहरूले के गर्नुभएको थियो भन्दा हामीले यस्तो प्रोग्राम गरेका थियौँ भन्ने कुराहरू हुन्छ त्यही भएर यो प्रोग्रामसँग एसोसिएटेड जोसुकै इभन तपाईँले फेसबुकमा लाइक गरेर अथवा कमेन्ट मात्रै गर्नुभएको छ भने पनि तपाईँ पनि यो प्रोग्रामको पार्ट हो यो प्रोग्रामलाई यहाँसम्म ल्याउनुमा तपाईँको पनि एक थोपा छ यो महासागर बनाउन हरेक थोपा थोपाले महासागर बनेको छ थ्याङ्क यू सो मच हाम्रो च्यानल सब्सक्राइब त गरिसक्नु भएको छ धेरैले अझै पनि कोही बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् बेल बटन थिच्नुहोस् होइन एपिसोड यो सेकेन्ड एपिसोड हो होइन अब हो अलमोडाजीको च्यानल त अब 200 के भन्दा बढी भइसकेको छ अझै कति बाँकी हुनुहुन्छ सब्सक्राइब गर्नु नेपाली टन्नै हुनुहुन्छ युट्युब भएको होइन गरिदिनु निशुल्क हो पैसा लाग्दैन होइन रातो घन्टी सुन्ने धर्म लाग्छ अहिले त युट्युबले तपाईँलाई धर्म लाग्ने बनाइदिएको छ किन थाहा छ सब्सक्राइब गरेर मात्र हुन्छ त्यो घन्टी छ घन्टी टन्न बजाएपछि घन्टी थिचेपछि तपाईँलाई धर्म लाग्छ मन्दिर गएर त्यो पुण्य गरे बराबरको धर्म लाग्छ होइन सातवटा गाईदान गरे बराबरको धर्म लाग्छ अब जस्तो मलाई पनि अब नेपाल सोध्नुहुन्छ कस्तो अस्ट्रेलियामा सो के भयो कसो भयो कस्तो अस्ट्रेलिया त अब सोधिन्छ नि त मान्छे धेरै क्युरियोसिटी हुन्छ किनकि विदेश भनेपछि धेरै क्युरियोसिटी हुन्छ होइन अब मलाई चाहिँ कस्तो लाग्छ भने अब विदेश आएर किनकि हामीलाई त डोमेस्टिक सो पनि बराबरै हो होइन बाहिरको सो पनि बराबर तर यहाँ त हामी क्याचअप हुनु पाउँछौँ नि त के भइरहेको छ कसो भइरहेको छ माहौल होइन त्यसको लागि चाहिँ अब विश्वजी हुनुभयो माइल इन्टरटेनमेन्ट भयो यसपालि हामी यो सोमा आएको छौँ धेरै कुरा क्याचअप गर्ने मौका पाएको छ मैले यसो अपर्च्युनिटी फर मी के भइरहेको छ नेपाली कम्युनिटीमा के भइरहेको छ जल्दो बल्दो विषयहरू के छ भनेर सो इट्स एन अपर्च्युनिटी फर मी एन्ड अल आर्टिस्ट होइन कि आउनुलाई यसो पर्फर्म गर्न साथीभाइहरूसँग नेपाली कम्युनिटीमा घुलमिल गर्न पाउनु सो थ्याङ्क यू सो मच एभ्री वान
जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, रमाइलो गर्नुहोस् होइन, यस्तै यस्तै रमाइलो भिडियोहरू यदि तपाईँहरूको पनि केही हामीलाई यहाँ हाम्रो होल क्यारीको के अरे कारपुल क्यारियोकेमा डिजे गर्नुभएको डिजे हाम्रो डिजे सुनिल होइन अल द वे फ्रम क्यानबेरा होइन बहिनी सूचना पौडेल फ्रम द नेक्स्ट सिडनीको एकदमै इमर्जिङ डान्स ग्रुप जुन सिडनीमा बसेर पनि नेपालमा त हल्का मचाइरहेको डान्स ग्रुप द नेक्स्टको वान अफ द लिडिङ डान्सर हो ऊ कोरियोग्राफ पनि गर्छ ऊ होइन एकदमै खतरा डान्सर म उहाँको चाहिँ के अरे टिकटकको पनि फलो गर्छु टिकटकको त म एकदमै फ्यान म उसको दिदी बहिनी सिस्टर अहिले ट्विनहरू एकदम हिट भएको छ उनीहरू ट्विन त होइन तर दुईजना बहिनीको डान्स चाहिँ बाबालाई छ होइन उसको पनि डान्स छ हाम्रो प्रोग्राममा भोलि होइन आगामी दिनमा सहकारी गर्न पाइएला उहाँहरूसँग पनि होइन हामी त हाम्रो त एउटा अनाउन्समेन्ट गर्नै त्यो त हामीले बिर्सनै नहुने अलरेडी होइन अब बहुमुखी प्रतिभा भन्नुभएको थियो मलाई मात्रै होइन त उहाँलाई पनि अप्लाई हुन्छ किनकि उहाँले मैले त हामी फोनमा कुरा हुन्थ्यो होइन अनि फोनमा कुरा हुन्थ्यो बिस्तारै एकपल्ट हामी भेट्यौँ भेट्दाखेरि कुरा भएको थियो तर मैले उहाँ गएर धेरै रूप देख्नु पाएँ होइन कि अब यहाँ उहाँको स्पिचहरू यस्तो फ्लुएन्ट छ होइन यस्तो मजाले बोल्नुहुन्छ प्लस उहाँ चाहिँ एकदमै राम्रो लिरिक्स राइटर पनि हो प्लस उहाँ चाहिँ मोडलिङहरू एक्टिङ पनि धेरै राम्रो गरेको साइडहरू पनि देख्नु पाएँ मलाई चाहिँ सरप्राइज हजुरहरूको अब प्रोफेसन नै त्यही हो हामी चाहिँ कहिलेकाहीँ प्यासन अब यहाँ काम नगरेर खान पुग्दैन होइन सबै कुरा गरिरहन्छ तै पनि फुर्सदको समयमा केही गरौँ त मान्छे कस्तो छ भने मैले एउटा कुरा मैले एउटा यो आफै बनाएको भनौँ न यो सिकेको हो होइन मैले आफै इन्भेन्ट गरेको भन्ने एउटा कुरा म के भन्छु भने मान्छेले तपाईँलाई के छ खबर भनेर सोध्यो भने कहिले पनि खराब छ यार तनाव छ यार मेरो खतम छ हालत खराब छ भनेर कहिले पनि नभन्नुहोस् किन त्यो भन्दा भन्दै तपाईँलाई राशिफलले दिमाग भुट्याएको छ राशिफल के हो भने तपाईँ बिहान राशिफल पढेर निस्कनु राशिफलमा पोजिटिभ कुरा छ भने तपाईँले त्यो पढ्नुहुन्छ तपाईँको दिनै पोजिटिभ नेगेटिभ छ भने तपाईँले दिमागमा नेगेटिभ इम्प्याक्ट परिसकेको हुन्छ तपाईँलाई त्यही राशिफलमा जे छ त्यही नराम्रो हुनसक्छ किनभने तपाईँले जतिखेर पनि त्यही कुरा सोच्नु भएको छ त्यही भएर म कसैले के छ यार तेरो खराब हालत होइन के छ खबर भनेर सोच्यो भने बवाल छ बिन्दास छ भन्छु कि म एकदम तनावमा भएको बेला पनि म त्यो देखाउँदिनँ एक्सप्रेस गर्दिनँ र त्यो बवाल छ भन्दा भन्दै लाइफ नै बवाल भइसकेको छ होइन हरेक पल पललाई बटरफ्लाई इफेक्ट भन्छ नि किन एकजनाले पोजिटिभ सोच एउटा राम्रो काम गर्छ त्यसले धेरैलाई असर पर्छ धेरै अब एकजनाले सकारात्मक हिसाबको कुरा गर्थ्यो काम गर्थ्यो तपाईँले मलाई राम्रो कुरा सुनाउनु भने म पनि राम्रो हुँदै जान्छु मैले तपाईँलाई निराश छु भनेर सुने भने तपाईँलाई पनि त्यस्तै त्यस्तै फिल हुन्छ तर एकदम पोजिटिभिटी बाँडौँ पोजिटिभिटी चाहिँ हामीले सेयर गरौँ अनिखेर अब अस्ति सुन्नमा आएको थियो होइन अस्ट्रेलियामा अब धेरै स्टुडेन्टहरूलाई गाह्रो भइरहेको छ के भइरहेको छ होइन त्यो त्यो मात्रै होइन कि मान्छेहरू यहाँ अब धेरैजना डिप्रेस भएको यस्तो हामीले नराम्रो अप्रिय घटनाहरू पनि केही सुन्यौँ होइन हामी चाहिँ एकदमै रमाइलो हाम्रो ग्रुप नै ठुलो छ हामी एकदमै रमाइलो गरौँ होइन काम कलेज सबै मान्छेको टेन्सन मात्रै किनकि यो मात्रै दिन होइन किन भोलि राम्रो राम्रो दिनहरू पनि आउँछ कति कति रमाइलो पनि हो सुखपछि दुःख त अवश्य आउँछ तपाईँ आज सुख छ भनेर नमात्तिनु किन भोलि त्यो सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ अवश्य हुन्छ हामी एकदमै रमाइलो गर्छ आफूलाई मन लागेको के छ गर्नुहोस् काम गर्नुहोस् पढ्नुहोस् होइन फुर्सदको समय सदुपयोग गर्नुहोस् झोक्राएर नबस्नु उहाँलाई कति प्रेसर हुन्छ किन यहाँ आएर होइन यहाँ आएर सबै कुरा आफूले मिलाउँदाखेरि उता घर छोडेर आउँदाखेरि यहाँ पढाइहरू पढ्नु पऱ्यो दुनियाँ फिस दुनियाँ चक्कर होइन धेरै नै कति नै गाह्रो हुन्छ तर प्लिज बी होपफुल आफ्नो होप गिभ अप नगर्नु होला होइन हुन्छ नि आफूलाई केमा केमा इन्भल्भ राख्नु होला नभए विष्णुजीहरू हुन्छ धेरैजना छ कन्सल्ट गर्नु आफूलाई आफ्नो समस्या पोख्नुहोस् समस्या पोख्नुहोस् तपाईँको इच्छा के छ आकाङ्क्षा के छ नेपालमा त तपाईँ यस्तो लाइफ जिनु भएको थिएन यहाँ आएर मलाई केही थाहा छैन केही भएको छैन नभन्नुहोस् कि आउनुहोस् तपाईँहरूको मन मिल्ने साथीहरू हुन्छ हिजोको दिनमा हामी पनि आउँदा सुनिल र म सँगसँगै नेपालमा सँगै भिजा एप्लाई गरेको सँगै आएको हामी एउटै कोठामा बसेर हामीले सुरुवाती दिनमा सङ्घर्ष गरेका थियौँ हाम्रा एकदमै सङ्घर्षका दिनहरू थिए सुरुवात तर हाम्रा पाइला कहिल्यै पनि डगमगाएन हामी एकचोटि हामीले यो सकिनँ मैले भनेर आँखा चिम्म गरेर जहाँको तै रोकिएको भए आज यो ठाउँसम्म हामी आउने थिएनौँ होइन जे भए पनि एउटा राम्रो होइन हामी सँगै आएको मान्छे अहिले हामी यहाँसम्म आइसकेका छौँ हिजोका दिनमा हाम्रा सङ्घर्षका दिनहरू थिए सुख हिजो दुःख थियो र आज सुख भएको छ आउनुहोस् रमाइलो गरौँ बसौँ केही छैन भने मलाई फेसबुकमा एड गर्नुहोस् तपाईँको जोसँग कुरा मिल्छ सेयर गर्नुहोस् होइन रमाइलो गर्नुहोस् एभ्रिथिङ सबै कुराको सोल्युसन छ यति नै हो हल्का फुल्का अब लेक्चर पनि दिइहाल्यो होइन मिठो कुरा भयो होइन केही छ भन्नु उहाँलाई चाहिँ आज एक दिनको डिजे बनाइदियो थ्याङ्क यू सो मच सी यु अगेन सी यु अन नेक्स्ट एपिसोड बाबाई राम्रो नाच्छु मैले त्यहाँ एउटा डान्स स्टुडियो जोइन गरेँ अनि मैले त्यहाँ गएर केही दिन सिकेँ होइन अनि फेरि मलाई कस्तो फिल भयो यार मलाई त डान्सै आउँदैन किन म सरले सिकाएको दुईवटा स्टेप पनि गर्न सकिरहेको छैन है